हेलो नमस्कार, मेरो यूट्यूब चैनल विजय इन्फो में तपाईहरुलाई स्वागत छ। आज म अनुसन्धान सहायक शिक्षकको लागि रिटन एक्जाम को सेकेन्ड पेपर को एउटा मोडल सेट ल्याएको छु। जुन यस प्रकारको रहेछ। नेपाली नमुना प्रश्नपत्र चाहिँ 40 मार्कको आउँछ। फर्स्ट क्वेशनमा रेखांकित शब्दको शब्द वर्ग छुट्याउनुहोस्। क्वेशन नम्बर 1 मा रेखांकित शब्दको शब्द वर्ग छुट्याउनको लागि दिएको छ जस्ता रहेछ। हरे हामी नेपाली जनता किन प्राकृतिक विपत्तिबाट सताइन्छौँ। त्यसले छुट्याउन हामी भनेको सर्वनाम, जनता भनेको नाम, नेपाली भनेको विशेषण, प्राकृति भनेको विशेषण। त्यस्तै सेकेन्डमा रहेछ कोष्टकबाट मिल्ने शब्द छानी तलका खाली ठाउँ भर्नुहोस्। जस्तै यहाँ रहेको छ सुगमको प्रवाचिक शब्द के रहेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ दुर्गम हुन सक्छ। त्यसै विपुलको प्रवाचिक शब्द धेरै हो। टीका शब्द के हो, प्रवाचिक लघुवाची अनेकार्थी, त्यो अनेकार्थिक हो। सूति संविधानार्थक शब्द हो। रतनको फनको टाप ताप तल माथि, यसको चाहिँ टाप हो। अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। झुङ्गा चल्यो कुरा बुझियो, कुरा खानु। झुङ्गा चल्यो कुरा बुझियो, राम निकै चलाक छ। झुङ्गा चल्यो कुरा बुझियो भने उस्तै जस्तै उसले एउटै इशारामा भन्न खोजेको कुरा बुझिहाल्छ। कुरा खानु हिजो आजमा विद्यार्थीहरू शिक्षकको कुरा खादिनु। त्यसै क्वेशन नम्बर 4 मा तलका उपसर्ग र प्रत्ययहरू लगाई एक एक वटा शब्द बनाउनु। जस्तै उपसर्गमा पारा बे, जस्तै प्रत्ययमा इलो तब्य। जस्तै पाराबाट परा प्लस जय पराजय, बे प्लस काम बेकाम। जस्तै रमा प्लस इलो रमाइलो, क्रि प्लस तव्य कृतव्य। वाक्य संश्लेषण र विश्लेषणको क्वेशन यहाँ रहेछ। ऊ असल छ, उसलाई सबैले समान गर्छ। यसलाई विश्लेषण गर्नु, संश्लेषण गर्नु छ। ऊ असल भएकोले उसलाई सबैले समान गर्छन्। तिमी सबै कुरा बिर्छौ र पस्ताउँछ, यसलाई विश्लेषण गर्छौ। तिमी सबै कुरा बिर्छौ, तिमी पस्ताउँछौ। दिएका खाली ठाउँमा विभक्ति लेख्नु। गोरु खाली खायो, बाली खायो, के गोरुले। बिरालो गुन्टा सुतेको छ। बिरालो गुन्टा, गुन्टा भन्ने कुनै ठाउँ छ, त्यसमा सुतेको छ, त्यसले बिरालो गुन्टामा सुतेको छ। म आइतबार पढ्न थालेको छु। त आइतबारदेखि पढिन छ, त्यसले आइतबारदेखि म पढ्न थालेको छु। श्यामले हलो खेत जोत। श्यामले हलोबाट खेत जोतेछ, त्यसैले श्यामले हलोले खेत जोत्यो। हलोबाट नराख्नु, हलोले राम्रो हुन्छ। कोष्ठका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। तिमी विद्यालय जान्छौ, स्त्रीलिङ्ग त तिमी विद्यालय जान्छौ। म पढ्न गएको थिएँ, तृतीय पुरुष त ऊ पढ्न गएको थियो। राम घर जान्छ, अभ्यस्त भूत त राम घर जान्थ्यो। म सधैँ उसले भनेको मान्थे, अकर्म रहन्छ। त म सधैँ उसो भनेको कुरो मान्दिनँ। तलका वाक्य शुद्ध पारी लेख्नुहोस्। फेरि निराशावादी मात्र बनेर के गर्ने, बाँच्नु छ, जीवन बिताउनु नै छ। नबदलिने यसै समाजलाई एक धक्का दिएर बदल्नु पर्छ, नत्र यतिको पढेको बुनेको के फाइदा हो। यसलाई चाहिँ शुद्ध पार्नु। यहाँ हेर्न सक्नुहुन्छ स चाहिँ चेन्ज गर्नुपर्छ, यहाँ स यस्तो हुनुपर्यो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कमा ठिकै छ। यो जसमा जे छुटेको मतलब कि अशुद्ध हुन्छ, त्यसलाई शुद्ध बनाएर लेख्नु छ, त्यो बनाउनुपर्छ होइन। त्यस्तै तलको अनुच्छेद राम्रै पढी 4 वटा बुन्दा टिपोट गर्नुहोस् र 1/3 लेख्नु। यसबाट बुन्दा टिपोट गर्नु छ 4 वटा, 1/3 लेख्नु छ भनेको जति शब्द छ अनुच्छेदको त्यसको 1/3 शब्दको सारांश लेख्नु छ। यहाँ सारांश हेर्न सक्नुहुन्छ। बुना टिपोट यस्तै चारवटा गर्नुपर्छ। त्यसै त्यसको 1/3 को सारांश लेख्नुपर्छ। त्यसको पहिला शीर्षक लेख्ने अनि त्यसको 1/3 चाहिँ यहाँ सारांश लेख्ने। त्यसै 10 नम्बर क्वेशनमा छ गरिबीको कारण दर्शाएर र जिल्ला शिक्षा अधिकारी छात्रवृत्तिको लागि अनुरोध गर्दै एउटा निवेदन लेख्नु छ। छात्रवृत्तिको लागि निवेदन लेख्न यसको ढाँचा यस्तो रहेको छ, तपाईं स्क्रिनशट गरेर पढ्न सक्नुहुन्छ यो राम्रोसँग। त्यस्तै अर्को क्वेशन रहेको छ 11 नेपालमा पर्यटन व्यवसायका सम्भावनाताको बारेमा छोटो निबन्ध सम्भावनाताको बारेमा निबन्ध लेख्नु छ। निबन्ध तपाईलाई यो पर्यटकको व्यवस्था कस्तो कस्तो हुन्छ गर्न सक्छ नेपालमा त्यसको बारेमा छोटो निबन्ध लेख्नु छ। त्यो तपाईले गर्न सक्नुहुन्छ, सबैले गर्न सक्नुहुन्छ। नेपालीबाट अंग्रेजीमा अनुवाद गर्नु छ। त्यो रुख मोडमा 50 वर्षदेखि उभिएको छ। द ट्री हैज बीन स्टैंडिंग एट द बेन्ड फॉर 15 इयर्स। भोलि 5 दिनदेखि पानी पर्दै गइरहेको छ। बाई टुमोरो इट विल हैव बीन रेनिङ फॉर द 5 डेज। नोकरी पाउन भनेर उसले ट्रेनिङ गर्न थाल्यो। इन भ्यू टु गेटिङ जब हि स्टार्टेड टु ह्याभ अ ट्रेनिङ। अब इङ्ग्लिसको लागि इङ्ग्लिस चाहिँ 30 को आउँछ। त्यसमा पहिला ग्रामर आउँछ। त्यसैमा हेर्नु आई ह्याड लाइट डिनर इन द मर्निङ। हेर्नु हुन्छ हि इज वान आइड म्यान त एन्ड हि इज एन हुन्छ। यहाँ गल्ती रहेको छ, एन हुन्छ, ए हुँदैन, एन हुन्छ। हि वाल्क द एन्ड अफ द स्टेट टु हुन्छ। यहाँ द मेनी पेन्टिङ इज द मोस्ट रिसेन्ट एक्वायरेसन हुन्छ। यहाँ सब्जेक्ट चाहिँ यहाँ एब्जेक्टिभको रूपमा राख्नुपर्छ। यहाँ लास्टमा यो एक्वायरेसन you and the must be frank in dealing I हुन्छ you and I मी हुन सक्दैन, माइन हुन सक्दैन। यहाँ किनभने सब्जेक्टिभ रूपमा छ, यहाँ सब्जेक्टिभ रूपमा नै राख्नुपर्छ। ग्रे इज एज स्मार्ट एज। यहाँ अब ग्रे नाम छ। यसको अब कुनै अर्को राख्नु छ भने यो सब्जेक्टिभकै रूपमा राख्नुपर्छ। यो चाहिँ अब्जेक्टिभको रूपमा नराख्नुपर्छ। अब्जेक्ट त्यो केस हुन्छ नि, केस त्यस केसमा यो हुन्छ। जस्तै आई सी चाहिँ सब्जेक्टिभ भइहाल्यो त यहाँ आई नै राख्नु पर्दैन किनभने यहाँ सी यहाँ ग्रेट इज एज स्मार्ट एज मी त यहाँ ग्रेट चाहिँ कोही छ नि, त्यसैले यहाँ सी आईले छुट्याउन सक्दैन। सी बेस्ट हुन्छ। उही आयो मी त राख्नै पाउँदैन। इट वाज वार्म सो आई टुक अफ माई कोट। यहाँ सुरुमा पास्ट छ, यसले पास्टैमा राख्नुपर्छ। सिम्पल पास्टमा वेयर हि लिभ त हि चाहिँ भने डज राख्नुपर्छ। द चिल्ड्रेन देयर बेस्ट द चिल्ड्रेन ट्राइड देयर बेस्ट। उनीहरू आफ्नो तरिकाले राम्रो कोसिस गरेका छन्। ट्राइड हुन्छ दुईटो। किनभने चिल्ड्रेन द चिल्ड्रेन छ भने यहाँ ट्राई त हुनै सक्दैन किनभने त्यहाँ ट्राइड V5 हुनु पर्यो। अनलेस यु वर्क यु विल नट विन। त्यस्तै यहाँ प्यासेज छ, प्यासेजको तल सोल्युसन छ। यो डाउरी सिस्टमको लागि एडिटर लेटर अनि त्यहाँ तल सोल्युसन गरेर राखेको छु। त्यसै राइट अन द एस नेचुरल सोर्स रिसोर्स छ। यसको 150 वर्डमा यसै लेख्नु छ। यो त सबैलाई थाहा होला नि त, यो लेख्न सक्नुहुन्छ। त्यसैले यो यसको सोल्युसन तर राखेन। यसको सोल्युसन पनि 5 नम्बर क्वेशनको पनि छ। यहाँ नै चाहिँ यसो छ। यसको कोर लेख्नु छ। वाट इज द कोर थीम अफ द प्यासेज। हनी बी इज लाइफ सेभर फर वुमेन्स एज इट इज हेल्प इन क्रप प्रोडक्सन। यो कोर भइहाल्यो यसको थीम। आइडेन्टिफाइड ट्रु एन्ड फल्स फ्रम द गिभन स्टेट। हनी बी आर नट हेल्पफुल मिन्स फर द अस गल्त रहेको छ, फल्स लेख्नु छ। Beehives are moved from crop to crop in the USA. यो ट्रु रहेको छ। फार्मर आर वरिड टु पे फर द स्पल्स गल्ती रहेको छ। त्यस्तै अब लेटर एडिटर लेटरको लागि यो सोलुसन भइहाल्यो। त्यो फर्मेट पनि हेर्न सक्नुहुन्छ तपाई। जस्तै लेख्नु पर्छ यहाँ माथि डिस्ट्रिक्ट लेखिरहनु हुन्छ, त्यसपछि डेट लेख्नु, त्यहाँ टु द एडिटर, यहाँ न्युजपेपरको कुनै नाम लेख्नुपर्छ, न्युजपेपरको लोकेसन लेख्नुपर्छ, त्यसपछि डिएस अनि त्यसपछि यो तपाई आफ्नो लेख्नुपर्छ। यहाँ अलि यहाँ अलि यहाँ माथि अलिकति त्यसको रिक्वेस्टको बारेमा लेख्नुपर्छ, आई वुड लाइक टु हेल्प। त्यसपछि प्रोब्लमको बारेमा यहाँ अलि डिटेल गर्नुपर्छ, त्यसपछि कन्क्लुजन जस्तै यहाँ लेख्नुपर्छ। अनि यहाँ तर योर फ्याथफुली या योर सिन्सरली लेखेर तपाईँ आफ्नो नाम लेख्न सक्नुहुन्छ। यदि क्वेसनमा नाम लेख्न भनेको छ भने नाम लेख्नु, या एबिसिडी लेखेको छ भने एबिसिडी लेख्नु पर्यो। जस्तै क्वेसन नम्बर 5को सोल्युसन एमा छ, घरमा थोरै खाना बाँकी रहेछ, देयर वाज सम लेफ्ट। के छ त्यहाँ क्वेसनमा हेर्नु, यहाँ क्वेसनमा देख्नु छ, यहाँ क्वेसनमा रहेको छ देयर वाज लिटल फुड लेफ्ट इन द ब्रेक। त्यसैले यसको सोल्युसन दिएको छ, घरमा थोरै खाना बाँकी रहेको छ। म चलचित्र हेर्न जानेछु, किनभने यहाँ गोइङ टु छ, गोइङ टु चाहिँ फ्युचर, गोइङ टु छ यो सिम्पल फ्युचरको फर्मुला पनि हो। त्यसैले यहाँ गोइङ टु, आई एम गोइङ टु वाच मुभी, यहाँ आई एम गोइङ टु सिम्पल फ्युचरमा पनि लाग्ने गर्छ। त्यसैले यहाँ सिम्पल फ्युचरको स्ट्रक्चरको आधारमा बनेको छ। म चलचित्र हेर्न जानेछु, ऊ विद्यालयदेखि नै मेरो साथी हो। त्यहाँ क्वेसनमा छ त्यसको ट्रान्सलेसन यहाँ हेरेर चाहिँ माथि क्वेसन हेर्नु होला। त्यस्तै म्याथको प्रब्लम रहेको छ, यहाँ म्याथको क्वेसन पनि तपाईँहरू टिप्न सक्नुहुन्छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि यसको तल सबै सोल्युसन दिएको छु, यहाँ तल सबैको सोल्युसन छ। क्वेसन नम्बर 2 यहाँ छ, 4 यहाँ छ, 5 क्वेसन यहाँ छ, 6, 7 क्वेसन, 8 क्वेसन यहाँ, 9, 10 ल समस्या निकाल्ने। अनि यहाँ क्वेसन नम्बर 4 सेट 1 को क्वेसन म्याथको क्वेसन नम्बर 1 को सोलुसन यो भइहाल्यो। त्यसपछि क्वेसन नम्बर 2 को सोलुसन यहाँ भइहाल्यो। त्यसको क्वेसन के एउटा घनकार कोठामा 3 मिटर हावा अटाउन छ भने त्यसको कोठाको उचाइ कति होला, त्यो आयतन एलको निगेन्स त्यो हुन्छ नि, त्योबाट एलक्यु फर्मुला घनकार छ, त्यसले एलक्यु लगाएर यहाँ एउटा रूप निकाल्दा भइहाल्छ नि त, थर्डको 3 डिग्री। त्यसपछि यहाँदेखि कुनै रकमको 3/5 मात्र भाग रुपियाँ हुन्छ भने कुल रकमको 2/3 भाग कति हुन्छ, यहाँको सोलुसन यहाँ दिएको छ। त्यस्तै यहाँ क्वेसन नम्बर 5 4 को रहेको छ सोलुसन, यहाँ क्वेसन नम्बर 4 को सोलुसन यहाँ रहेको छ। या आफै पनि सोलुसन यदि तपाईलाई यो कम्फर्टेबल लागेन भने तपाई आफै पनि सोलुसन गरेर आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 को भइहाल्यो यो। अनि यो भयो क्वेसन नम्बर 7 को। त्यसै क्वेसन नम्बर 8 को सोलुसन भइहाल्यो। क्वेसन नम्बर 9 को सोलुसन एचसिएफ एलसिएम को। क्वेसन नम्बर 10 को। अगर तपाईलाई यो राम्रो भिडियो लागेको होला भने कमेन्ट लाइक र कमेन्ट गर्न नभुल्नु होला। अनि यो चाहिँ लिंकमा म राखिदिन्छु, यसको पिडिएफ तपाईँ डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। हस्, थ्याङ्क यू, धन्यवाद।